नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। एकदमै ब्रेकिङ खबर रहेको छ यति बेलाको, दिपेन्द्र सिंह एरीको लागि चाहिँ एकदमै ठूलो खुसीको खबर रहेको छ। दिपेन्द्र सिंह एरी र नेपाली क्रिकेट समर्थकहरूको लागि पनि ठूलो खुसीको खबर रहेको छ दर्शक महानुभावहरु। यसको बारेमा भिडियोमा अपडेट रहनेछ। दिपेन्द्र सिंह एरीलाई चाहिँ विदेशबाट अफर आएको छ T20 लिग खेल्नको लागि। कुन चाहिँ लिगमा उनी खेल्दैछन्, कस्तो अफरहरू उनलाई आएको छ दर्शक महानुभावहरु, यस बारेमा भिडियोमा अपडेट रहनेछ। बेस्ट अफ लक दिपेन्द्र सिंह एरी, गुड लक भन्ने लेख्नु होला। र यो विदेशी लिगमा अनुबन्ध हुन सफल भएकोमा हार्दिक बधाई पनि लेख्न नबिर्सिनु होला, कंग्रेचुलेसन भन्न पनि नबिर्सिनु होला। नेपाली क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरीले दुबईमा जारी इन्टरनेशनल लिग T20 क्रिकेट प्रतियोगिता खेल्ने भएका छन्। यो एकदमै खुसीको खबर रहेको छ। युए क्रिकेट बोर्डले आयोजना गरिरहेको लिगमा दिपेन्द्र सिंह एरीले गल्फ जायन्ट्सबाट खेल्ने भएका हुन्। युए क्रिकेट बोर्डले दिपेन्द्र गल्फ जायन्ट्सबाट खेल्ने जनाएको छ। दिपेन्द्र आजै साँझ त्यसतर्फ जाने पनि बताइएको छ। प्रतियोगितामा गल्फ जायन्ट्स 8 खेलमा समान 4 जित र 4 हारका साथ तेस्रो स्थानमा अहिले रहेको छ। गल्फ जायन्ट्समा कार्लोस ब्राइटवेट, आयन खान, सिमरन हेटमायर, क्रिस लिन र जेम्स बेन्स जस्ता चर्चित खेलाड़ीहरू पनि रहेका छन्। दिपेन्द्र 6 अघि क्रिस लिनकै कप्तानीमा ग्लोबल T20 क्यानेडा मोन्ट्रियल टाइगर्सबाट खेल्दै आफ्नो टीमलाई च्याम्पियन बनाएका थिए। गल्फ जायन्ट्सले आज एमआई इमिरेट्ससँग खेल्नेछ। आजको खेल भने दिपेन्द्र सिंह एरीले गुमाउनेछन्। क्यानाडासँगको 3 खेलको सिरिजमा नेपालले दिपेन्द्रलाई विश्राम दिएको छ, त्यसैको कारण पनि उनलाई युए जान सक्ने एउटा फाइदा भएको छ। गल्फ जायन्ट्सले लिगको अन्तिम खेल फेब्रुअरीमा खेल्नेछ भने पहिलो क्वालिफायर 13, एलिमिनेटर 14, दोस्रो क्वालिफायर्स 15 फेब्रुअरीमा हुनेछ, फाइनल भने 17 फेब्रुअरीमा हुनेछ। दर्शक महानुभावहरु, दिपेन्द्र सिंह एरीको लागि खुसीको खबर रहेको छ। दुबईमा रहेको लिगबाट उनलाई अफर आएको छ र यो लिगमा उनले उत्कृष्ट प्रदर्शन गर्न सकुन्, जसरी क्यानाडा T20 लिगमा चाहिँ मोन्ट्रियल टाइगरबाट उत्कृष्ट प्रदर्शन गरेका थिए र च्याम्पियन्स बनाएका थिए टिमलाई, त्यसरी नै त्यहाँ राम्रो प्रदर्शन गर्न सकुन्। बेस्ट अफ लक दिपेन्द्र सिंह एरी, नेपालको 3D प्लेयरलाई धेरै धेरै कंग्रेचुलेसन लेखिदिनु होला तपाईँले पनि, र उत्कृष्ट प्रदर्शनको लागि र उत्कृष्ट अलराउन्डर प्रदर्शन गरेर नेपालको नाम विश्वमा चाहिँ चिनाउनको लागि अहम भूमिका खेल्नेछन्। धेरै धेरै शुभकामना पनि छ दर्शकवृन्द, तपाईँले पनि शुभकामना दिनुहोला। सँगै तपाईँले यसबारेमा के भन्नु छ, यसबारेमा अझै अपडेटहरू रहेका छन् मसँग, त्यो बारेमा पनि अर्को भिडियो अपडेट लिएर आउने नै छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला, र दिपेन्द्र सिंह एरीलाई कङ्ग्रेचुलेसन भन्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।